हेलो डियर स्टुडेन्ट, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आजबाट हाम्रो लेक्चर रहेको छ रेसिप्रोकल सिस्टम अफ भेक्टर। रेसिप्रोकल सिस्टम अफ भेक्टर भनेको के हो भन्दा लेट एबिसी बी 3 नन कोप्लानर भेक्टर्स। यदि तीनवटा भेक्टर छ एबिसी र यो चाहिँ नन कोप्लानर, कोप्लानरिटीको कन्डिसन हाम्रो 0 हुन्थ्यो भने नन कोप्लानर भनेको डजन्ट इक्वल टु 0 छ भने यसमा देन द रेसिप्रोकल भेक्टर अफ देम आर ए प्राइम बी प्राइम एन्ड सी प्राइम भेक्टर क्यान बी डिफाइन्ड एज म्याथमेटिकल्ली। भनेको यसको रेसिप्रोकल भेक्टर चाहिँ ए प्राइम बी प्राइम सी प्राइम गरेर लेखिन्छ र यसको बक्स अफ एबिसी 0 छैन भने यसको यो पनि 0 हुँदैन। हामीले यो प्रुभ गरेर देखाउँछौँ। अनि त्यसपछि यसलाई चाहिँ के गर्न सकिन्छ भनेको जस्तै ए प्राइम बी प्राइम सी प्राइम चाहिँ हाम्रो एबिसीको चाहिँ हाम्रो रेसिप्रोकल सिस्टम अफ भेक्टर थियो भने यिनीहरूको बक्स अफ एबिसी 0 छैन भने यसलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भनेको यो भनेको एलाई छोडेर बी क्रस सी, यसलाई सी क्रस ए, यसलाई सी छ भने ए र बी र तल चाहिँ बक्स अफ एबिसीको चाहिँ डिभाइड हुन्छ, यसमा नि बक्स अफ एबिसी। यो नै हो हाम्रो रेसिप्रोकल सिस्टम अफ भेक्टरको चाहिँ डिफिनेसन। अब यसमा के बुझ्नु पर्यो भन्दाको ए प्राइमको डिफिनेसन चाहिँ के हुँदो रहेछ भनेको यो भनेको रेसिप्रोकल सिस्टम अफ भेक्टर, यो भनेको बी क्रस सी डिभाइडेड बाई बक्स अफ एबिसी हुँदो रहेछ। अब यसमा चाहिँ यो डिफिनेसन भयो। अब यसको चाहिँ के प्रोपर्टीहरू छ जस्तै ए इन्टु ए प्राइम। अब यसमा गरेँ भने मैले यसैबाट गर्छु। जस्तै यो फर्स्टको प्रुफ गरेँ भने प्रुफ 1 लेखेर गरेँ भने ए इन्टु ए प्राइम। अब यसलाई चाहिँ एले डट प्रोडक्ट गर्ने, एले डट प्रोडक्ट, यसलाई बीले डट प्रोडक्ट, यसलाई सीले डट प्रोडक्ट गऱ्यो भने यहाँ पनि हाम्रो के हुन्छ ए डट हुन्छ, यहाँ बी डट हुन्छ र यहाँ चाहिँ सी डट हुन्छ। अब यहाँ मैले एलएचएस ए इन्टु ए प्राइम लेखेँ भने ए इन्टु ए प्राइम भनेको हाम्रो कति हुन्छ। अब यसमा गऱ्यो भने ए इन्टु ए प्राइम भनेको ए डट बी क्रस सी छ भने यसलाई हामीले डाइरेक्ट के लेख्छौँ बक्स अफ एबिसी लेख्छौँ र यो गऱ्यो भने के हुन्छ हाम्रो ए इन्टु ए प्राइम भनेको हाम्रो के हुन्छ ए डट बी क्रस सी डिभाइडेड बाई बक्स अफ एबिसी हुन्छ र युस पनि यसको रिजल्ट पनि स्केलर, यसको रिजल्ट पनि स्केलर र दुईटैको रिजल्ट के आउँछ एबिसी नै आउँछ। यो गर्दा तल पनि एबिसी नै आउँछ र यसको भ्यालु कति हुँदो रहेछ 1 हुँदो रहेछ। अब यस्तै गरी मैले बी इन्टु बी प्राइमको गरेँ भने यो भनेको बी डट सी क्रस ए डिभाइडेड बाई बक्स अफ एबिसी हुन्छ र यो भनेको बक्स अफ, अब यो बिसिए हुन्छ बक्स अफ बी डट सी क्रस ए छ भने यसलाई हामीले के भन्छौँ बक्स अफ बिसिए र हामीले यो एसटिपी पढ्दा जो लेखिसकेका छौँ। किन भन्दा यो साइक्लिक अर्डरमा छ भने बिसिए छ भने यसलाई हामीले के लेख्न सक्छौँ बक्स अफ एबिसी पनि लेख्न सक्छौँ। अथवा यसलाई मैले डाइरेक्ट के लेखिदिएँ भन्दा बक्स अफ बिसिए लेखेँ र तलकोलाई एबिसीलाई नि बिसिए गराए नि भयो, यो गराउँदा नि 1 आउँछ। अब यस्तै गरी सी डट सी प्राइमको भ्यालु के हुन्छ सी डट ए क्रस बी हुन्छ र डिभाइडेड बाई बक्स अफ एबिसी हुन्छ। यो गर्दा हाम्रो कति आउँछ सिएबी र तलकोलाई नि मैले सिएबी बनाए नि भयो अथवा माथिकोलाई एबिसी बनाए नि भयो, सिएबी बनाएँ र यसलाई चाहिँ इजिकल टु 1 नै भयो। किन भन्दा दुईवटा क्यान्सल आउट हुन्छ। अब हाम्रो एउटा यही प्रोपर्टीबाट एउटा प्रुफ सोध्छ। जस्तै यसमा चाहिँ के हुन्छ भन्दा ए डट ए प्राइम प्लस बी डट बी प्राइम प्लस सी डट सी प्राइम इजिकल टु 3 भनेर सोधेको हुन्छ प्रोपर्टी। अब यसमा यसलाई प्रुभ गर्न भनेर सोधेको हुन्छ। पहिला हामीले यसबाट सेपरेटली ए डट ए प्राइमको निकाल्छौँ, बी डट बी प्राइम र सी डट सी प्राइमको निकाल्छौँ र तीनवटैको भ्यालु 1 आउँछ भने 1 + 1 + 1 गरेर यो हामीले 3 निकाल्न सक्छौँ। अब यस्तै गरी नेक्स्ट प्रोपर्टीमा लागौँ। नेक्स्ट प्रोपर्टीमा के छ भन्दा हाम्रो नेक्स्ट प्रोपर्टीमा के छ भन्दा मैले यो डेफिनेसन चाहिँ मेटाइनँ। नेक्स्ट प्रोपर्टीमा के छ भन्दा ए डट बी प्राइम। अब ए डट बी प्राइम भनेको हाम्रो के हुन्छ। अब यसमा चाहिँ हामीले बी प्राइमलाई चाहिँ एले डट प्रोडक्ट गर्ने, यो गर्दा कति हुन्छ ए डट बी प्राइम भनेको के छ सी क्रस ए अपन
बक्स अफ एबिसी र यसलाई हामीले के लेख्न सक्छौं बक्स अफ एसीए लेख्न सक्छौं डिभाइडेड बाइ बक्स अफ एबिसी। हामीले के पढेका थियौं भन्दा यदि बक्स भित्र दुईवटा भेक्टर इक्वल छ अथवा दुईवटा भेक्टर प्यारलल छ भने यसमा के हुन्छ यसको रिजल्ट चाहिँ 0 हुन्छ। यो चाहिँ हाम्रो एसटीपी को प्रोपर्टी थियो। अब यस्तै गरी गर्यो भने हाम्रो के हुन्छ बी डट सी प्राइम गर्यो भने पनि हाम्रो कति आउँछ बी डट सी भनेको कति हुन्छ ए क्रस बी डिभाइडेड बाइ बक्स अफ एबिसी र यो गर्दा हाम्रो कति हुन्छ बीएबी डिभाइडेड बाइ बक्स अफ एबिसी हुन्छ र यो गर्दा नि हाम्रो 0 आउँछ। सिमिलरली हामीले सी डट ए प्राइम को गर्न सक्छौं त्यो पनि 0 नै आउँछ। अब नेक्स्टमा के छ भन्दा बक्स अफ एबिसी इन्टु बक्स अफ ए प्राइम बी प्राइम सी प्राइम इज इक्वल टु 1 प्रुभ गर्न। अब यत्रो लेन्दी प्रुभ गर्न भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्छौं भनेको अब पहिला हामीले फर ए प्राइम बी प्राइम सी प्राइम गर्छौं। यसको लागि गर्यो भने हाम्रो के हुन्छ भन्दा यसको लागि अब फर्मुला छ हाम्रो यसलाई गर्दा के हुन्छ ए प्राइम डट बी प्राइम क्रस सी प्राइम हुन्छ। अब यसलाई चाहिँ फेरि के गर्न सकिन्छ ए प्राइम भनेको छ बी क्रस सी डिभाइडेड बाइ हाम्रो बक्स अफ एबिसी डट अब हाम्रो यो भनेको छ बी प्राइम क्रस सी प्राइम भनेको बी प्राइम भनेको हाम्रो कति छ सी क्रस ए डिभाइडेड बाइ बक्स अफ एबिसी भयो क्रस ए क्रस बी बक्स अफ एबिसी हुने भयो। अब यसमा के छ भन्दा यो तीनवटा चाहिँ स्केलर क्वान्टिटी हो त्यही भएर यो तीनवटालाई बाहिर निकाल्न सकिन्छ। यसलाई गर्दा के हुन्छ बी क्रस सी डट सी क्रस ए क्रस बी डिभाइडेड बाइ बक्स अफ एबिसी को नि क्युब हुन्छ। अब यति आइसकेपछि हामीले यहाँ चाहिँ के गर्नुपर्छ क्वाड्रपोल भेक्टर प्रोडक्टको कन्सेप्ट लगाउनुपर्छ र क्वाड्रपोल भेक्टर प्रोडक्टमा हाम्रो के हुन्छ भन्दा यो चारवटा भेक्टर छ भने हामीले कसरी लेख्न सक्छौं इक्वल टु बी क्रस सी को बी क्रस सी एज इट इज डट डिभाइडेड बाइ हाम्रो कति छ एबिसी को होल क्युब। अब यसलाई गर्दा हामीले के गर्न सक्छौं भन्दा यसलाई चाहिँ अब पहिला ए लाई छोडेर हामीले के गर्छौं सीएबी लेख्छौं अनि ए लाई मल्टिप्लाई गर्छौं अनि नेक्स्टमा हामीले सी लाई छोड्छौं एएबी इन्टु सी गर्छौं सीएबी बक्समा इन्टु हाम्रो के रह्यो सीएबी गर्दा हाम्रो के बच्यो ए बच्यो ए माइनस अब नेक्स्टमा हाम्रो के हुन्छ एएबी इन्टु सी। यसलाई चाहिँ हामीले क्वाड्रपोल भेक्टर प्रोडक्टबाट खोलेको चारवटा भेक्टरको प्रोडक्ट हामीले पढिसकेका छौं त्यहीबाट खोलेको। अब यसमा एएबी छ नि यो 0 हुन्छ किन भन्दा दुईवटा भेक्टर इक्वल छ। यसलाई गर्दा के हुन्छ बी क्रस सी इन्टु डट हो यो अनि सीएबी लाई हामीले के लेख्न सक्छौं एबिसी इन्टु ए डिभाइडेड बाइ बक्स अफ एबिसी को क्युब। अब यसलाई के गर्न सक्छौं भन्दा यो सीएबी लाई एबिसी लेखेको साइक्लिक अर्डरमा यो वानको स्केलर हो र स्केलर चाहिँ बाहिर आउँछ यो गर्दा के हुन्छ हाम्रो एबिसी स्केलर भयो र नेक्स्ट हाम्रो के छ बी क्रस सी डट एज डिभाइडेड बाइ बक्स अफ एबिसी को क्युब हुन्छ र यो गर्दा हाम्रो के हुन्छ यो भनेको नि एबिसी नै आउँछ एबिसी इन्टु यो भनेको बीसी बक्स अफ बीसी आउँछ साइक्लिक अर्डरमा छ भने एबिसी नै हुन्छ र डिभाइडेड बाइ एबिसी को क्युब। यो गर्दा हाम्रो कति हुन्छ दुईवटा क्यान्सल आउट हुँदा 1 बाइ बक्स अफ एबिसी आउँदो रहेछ। हेन्स हामीले के लेख्न सकिन्छ भनेको यो ए प्राइम बी प्राइम सी प्राइम को बक्स इज इक्वल टु यो हुन्छ भने देयरफोर हाम्रो के हुँदो रहेछ अब प्रुभ गर्न भनेको यही नै थियो। अब यसलाई यो के गर्न सकिन्छ भनेको त्यो 1 लाई आरएचएस मा राखेर यो बक्स अफ एबिसी लाई चाहिँ एलएचएस मा लिएर यही प्रुभ गर्न नि सकिन्छ। अब नेक्स्ट हाम्रो 4th नम्बरमा छ अहिले मेटाइदिन्छु
फोर्थ नम्बरमा के छ भन्दा द अर्थोगोनल सिस्टम अफ युनिट भेक्टर। अर्थोगोनल भनेको के हो भन्दा एउटा साइक्लिक अर्डरमा हुनु पर्यो। जस्तै एक्स वाई जेड छ भने यसमा युनिट भेक्टर आई क्याप जे क्याप के क्याप यो चाहिँ अर्थोगोनल सिस्टममा हुन्छ र यसको डाइरेक्सन चाहिँ यसरी एउटा राइट ह्यान्ड रुलबाट निकालिन्छ। एक्स र वाई छ भने जेड यतापट्टि हुन्छ। अनि त्यसपछि यसमा के छ भन्दा युनिट भेक्टर आइजेके को युनिट भेक्टर चाहिँ सेल्फ रेसिप्रोकल भेक्टर भनेको लेट के छ भन्दा आई प्राइम जे प्राइम एन्ड के प्राइम बी रेसिप्रोकल भेक्टर अफ। अब आइजेके को हामीले रेसिप्रोकल भेक्टर लेख्यो भने हाम्रो के हुन्छ आई प्राइम को डेफिनेसन अनुसार। अब यहाँ डेफिनेसन लगायो भने के हुन्छ आई भनेको आईलाई छोडेर जे क्रस के डिवाइडेड बाई बक्स अफ आइजेके अनि जे प्राइम भनेको हाम्रो के आउँछ अब के इन्टु आई जेलाई छोडेर साइक्लिक अर्डर आइजेके। सिमिलरली हामीले के गर्न सक्छौँ के प्राइम भनेको हाम्रो के हुन्छ आई इन्टु जे डिवाइडेड बाई आइजेके हुन्छ। यसमा के हुन्छ भन्दा यो जे क्रस के भनेको के हुन्छ भन्दा जे क्रस के भनेको के हुन्छ जेके साइन थीटा इन्टु अब एन क्याप के हुन्छ भन्दा अर्थोगोनल सिस्टम अफ भेक्टरमा के हुन्छ भन्दा यो आई यो जे यो के छ भने यो तीनवटा एक आपसमा परपेन्डिकुलर हुन्छ र यो परपेन्डिकुलर हुँदाखेरिमा जेके को भ्यालु त 1 1 हुने भयो 1 इन्टु 1 र जे र के कोमा भ्यालु हुने भयो इन्टु एन क्याप हुन्छ साइन पाई बाई 2 हुने भयो र एन क्याप भनेको यिनी दुईटाको परपेन्डिकुलर यिनी तीनवटा एक आपसमा परपेन्डिकुलर हुन्छ र जे र के लाई कन्टेन गर्ने प्लेनको परपेन्डिकुलर डाइरेक्सनमा हाम्रो के हुन्छ आई हुन्छ। भनेको यहाँ एन क्यापको ठाउँमा आई हुन्छ। पछि ग्रेडियन्टहरू निकाल्दा पनि हामीले यो एन क्यापको भ्यालु निकाल्न सिक्नुपर्छ। यदि यो तीनवटा भेक्टर परपेन्डिकुलर छ भने यसमा आई क्रस जे सोधेको छ भने यसको भ्यालु हुन्छ आइजे साइन पाई बाई 2 इन्टु एन क्याप हुन्छ र एन क्याप भनेको कति हुन्छ यो भनेको सिधै के क्याप हुन्छ। भनेको आई र जेलाई कन्टेन गर्ने प्लेनको परपेन्डिकुलर डाइरेक्सन चाहिँ के हुन्छ के क्याप हुन्छ। यहाँ सिमिलरली यो गर्यो भने कति हुन्छ आई क्याप नै हुन्छ। अब यसलाई गर्यो भने जे क्रस के भनेको कति हुन्छ आई भेक्टर इज इक्वल टु यो भनेको जे क्रस के भनेको आई हुन्छ र बक्स अफ आई जे के भनेको 1 हुन्छ युनिट भेक्टरको लागि। अनि सिमिलरली गर्यो भने जे क्याप भनेको हाम्रो कति हुन्छ के क्रस आई छ भने यो के हुन्छ जे भेक्टर हुन्छ र यसको भ्यालु 1 हुन्छ। के क्याप भन्यो भने हाम्रो के हुन्छ यसको भ्यालु हुन्छ के यसको भ्यालु हुन्छ 1। देयरफोर हाम्रो के भयो आई भेक्टर इज इक्वल टु आई हुने भयो जे क्याप इज इक्वल टु जे प्राइम इज इक्वल टु जे हुने भयो एन्ड के प्राइम इज इक्वल टु के हुने भयो। यो नै हाम्रो रेसिप्रोकल सिस्टम अफ भेक्टर थियो। अब यसमा बेस्ट केही क्वेसनहरू लेख्छु म। ओके स्टुडेन्ट, अब हामी लागौँ क्वेसनतर्फ। जस्तै क्वेसन नम्बर मैले फर्स्टमा 2 गराउँछु। सोलुसन 2 मा के भनेको छ भन्दा ए क्रस ए प्राइम प्लस बी क्रस बी प्राइम प्लस सी क्रस सी प्राइम इज इक्वल टु 0 प्रुफ गर्न भनिएको छ। अब यसमा के हुन्छ भन्दा ए प्राइमको फर्मुला हाम्रो के थियो बी क्रस सी डिवाइडेड बाई बक्स अफ एबिसी थियो। अनि नेक्स्ट हाम्रो के छ बी प्राइम इज इक्वल टु हाम्रो के हुन्थ्यो सी क्रस ए डिवाइडेड बाई बक्स अफ एबिसी। अनि सी प्राइमको फर्मुला हाम्रो के हुन्छ ए क्रस बी डिवाइडेड बाई बक्स अफ एबिसी हुन्थ्यो। यसमा के छ भन्दाखेरिमा यसमा चाहिँ ए क्रस ए प्राइम भनेको यसलाई चाहिँ एले क्रस प्रोडक्ट गर्ने, यसलाई बीले क्रस प्रोडक्ट गर्ने र यसलाई सीले क्रस प्रोडक्ट गर्ने। यहाँ पनि ए आउँछ, यहाँ बी आउँछ, यहाँ चाहिँ सी आउँछ। अब यो गर्दा के हुन्छ भन्दाखेरिमा यो क्रस प्रोडक्ट आइसकेपछि यो भेक्टर ट्रिपल प्रोडक्टमा जान्छ र भेक्टर ट्रिपल प्रोडक्ट अनुसार हाम्रो के थियो ए क्रस बी क्रस सी छ भने हामीले यसलाई के लेख्न सक्थ्यौँ बीसी एबी सरी ए डट बी ए डट सी हुन्थ्यो। यसरी गर्नुपर्ने हुन्थ्यो र यसलाई चाहिँ हामीले त्यही गर्छौँ। और यसलाई हामीले एलएचएस लेख्छौँ। एलएचएस लेख्यो भने के हुन्छ
ए क्रस ए प्राइम प्लस बी क्रस बी प्राइम प्लस सी क्रस सी प्राइम छ। यसलाई चाहिँ हामीले के लेख्छ भन्दाखेरिमा यो गर्दा हाम्रो के हुन्छ बक्स अफ ए क्रस बीसी डिवाइडेड बाई बक्स अफ एबीसी प्लस अब यसलाई गर्यो भने बी क्रस सी क्रस ए डिवाइडेड बाई बक्स अफ एबीसी प्लस सी क्रस ए क्रस बी डिवाइडेड बाई बक्स अफ एबीसी। अब यो हुन्छ यसबाट यो तीनवटा स्केलर टर्म भयो, यसलाई चाहिँ मैले बाहिर कमन लेखिदिएँ। यो लेख्यो भने के हुन्छ बक्स अफ एबीसी, यो चाहिँ हाम्रो बाहिर कमन आयो। र अब यसलाई के गर्न सक्छौँ भन्दाखेरिमा अब यसलाई चाहिँ हामीले यहाँ फर्मुलाबाट खोल्नुपर्छ। जस्तै ए क्रस बी क्रस सी छ भने हामीले यसलाई के लेख्न सक्थ्यौँ बीसी ए डट बी ए डट सी लेख्न सक्थ्यौँ। यो चाहिँ भेक्टर ट्रिपल प्रोडक्टबाट आएको र यसको भ्यालु कति हुन्छ ए डट सी इन्टु बी भेक्टर माइनस ए डट बी इन्टु सी भेक्टर। सिमिलरली हाम्रो के छ बी क्रस सी क्रस ए छ भने यसलाई के लेख्न सक्छौँ सी ए बी डट सी बी डट ए र यसलाई गऱ्यो भने के हुन्छ बी डट एलाई ए डट बी नै लेखिन्छ, ए डट बी लेखिने हुन्छ सी माइनस बी डट सी इन्टु ए भेक्टर। र हाम्रो नेक्स्ट कति छ सी क्रस ए क्रस बी छ भने यसलाई हामीले भेक्टर ट्रिपल प्रोडक्ट अनुसार के लेख्न सक्छौँ ए बी सी डट ए सी डट बी। यो गर्दा हाम्रो के हुन्छ सी डट बी भनेको बी डट सी डट ए इन्टु ए माइनस ए डट सी इन्टु बी। अब यसलाई भेक्टर ट्रिपल प्रोडक्टमा यसरी लग्न सकिन्छ भने मैले यो चाहिँ डाइरेक्ट यहाँ लेखिदिनु पाएँ। ए क्रस बी क्रस सीको ठाउँमा हाम्रो कति हुन्छ ए डट सी इन्टु बी माइनस। अब यसबाट के बुझ्नु पर्यो भने पहिला यो भित्रको एउटालाई छोड्ने अनि त्यसपछि ए डट सी इन्टु बी। अब नेक्स्टमा छोडेको भन्दा साइडकोलाई छोडिदिने, यो गर्दा कति हुन्छ ए डट बी इन्टु सी। अब यसमा के हुन्छ पहिला सीलाई छोड्यो भने प्लस बी डट ए इन्टु सी माइनस। अब यसमा एलाई छोड्यो भने हाम्रो कति हुन्छ बी डट सी इन्टु ए प्लस यसलाई गऱ्यो भने सी डट बी इन्टु ए माइनस सी डट ए इन्टु बी। यो नै हाम्रो फर्मुला हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दा ए डट सी सरी यहाँ यो उताको पार्ट हो, यसमा के हुन्छ भन्दाखेरिमा ए डट सी इन्टु सी डट ए बी चाहिँ क्यान्सल आउट हुन्छ र यसमा ए डट बी इन्टु सी र ए डट बी इन्टु सी र बी डट ए इन्टु सी क्यान्सल आउट हुन्छ, यो र यो क्यान्सल आउट हुन्छ र यो गर्दा डाइरेक्ट हाम्रो भ्यालु 0 आउँछ। यसरी गर्दा नै यो प्रुभ हुन्छ। अब नेक्स्ट हाम्रो के छ भन्दा फाइन्ड द रेसिप्रोकल भेक्टर अफ गिभन भेक्टर 3 वटा दिएको छ। अब यसमा मैले यो मेटाइदिएँ। जस्तै सोल्युसन फर्स्टमा हेऱ्यो भने हाम्रो के हुन्छ यो पनि हामीलाई चाहिँदैन। अब सोल्युसन फर्स्टमा हाम्रो के छ भन्दा यहाँ चाहिँ कन्सिडर गरौँ लेट ए भेक्टर बराबर हाम्रो के छ आई प्लस जे प्लस के छ, बी भेक्टर बराबर हाम्रो के छ आई माइनस जे माइनस के छ, सी भेक्टर बराबर हाम्रो के छ माइनस आई प्लस जे माइनस के क्याप छ। अब यो तीनवटा भेक्टर दिएको छ भने हाम्रो के हुन्छ अब ए प्राइम भनेको बी क्रस सी अपन बक्स अफ एबीसी हुन्छ। फर्स्टमा चाहिँ हामीले बक्स अफ एबीसी फाइन्ड आउट गर्छौँ। देन अब एसटिपी फाइन्ड आउट गर्ने कसरी भन्दा एबीसी बक्स भनेको हाम्रो के हुन्छ यसलाई डाइरेक्ट म्याट्रिक्समा लग्ने। म्याट्रिक्समा लग्दा ए को कम्पोनेन्ट जति फर्स्टमा, बी को कम्पोनेन्ट सेकेन्डमा, सी को कम्पोनेन्ट थर्डमा। यो गर्दा कति हुन्छ 1 1 1। बी को आई माइनस जे माइनस के छ भने 1 -1 -1, यो भनेको -1 1 -1। यो चाहिँ म्याट्रिक्सबाट गरिएको। अब यसलाई गर्दा यसको डिटर्मिनेन्ट निकाल्यो भने कति हुन्छ 1 इन्टु -1 इन्टु 1 1 भयो अनि 1 यो गर्दा +1 हुने भयो, -1 इन्टु 1 भनेको 1 हुने भयो र इन्टु माइनस गर्दा 1 हुने भयो +1
अब यसमा गऱ्यो भने पहिला -1 इन्टु -1 1 माइनस +1। अब यसमा गऱ्यो भने +1 इन्टु यो गर्दा कति हुन्छ, यो र यो 1 हुने भयो -1, यो गर्दा हाम्रो कति हुन्छ 0 2 2 4 हुन्छ डाइरेक्ट। अब यसको भ्यालु 4 आउँछ भने अब हामीले के गर्न सक्छौँ भन्दा अब यसमा पहिला b क्रस c फाइन्ड आउट गर्नुपर्छ। b क्रस c फाइन्ड आउट गर्ने कसरी, i j k लेख्ने र b को टर्महरु लेख्ने 1 -1 k नै -1 अनि -1 1 -1। यो गऱ्यो भने हाम्रो कति आउँछ, -1 इन्टु 1 कति हुन्छ, यो भनेको 1 + 1 i प्लस j नलेखौँ, यो भनेको 1 + 1 j प्लस 1 - 1 k, यो भनेको कति हुन्छ 2i + 2j आउँछ। यसमा चाहिँ के गरेको भन्दाखेरि खोलेको म्याट्रिक्स डिटरमिनेन्टलाई खोलेको। नेक्स्ट हाम्रो के हुन्छ, b क्रस c छ। अब हामीले के निकाल्नु पर्छ, c क्रस a। c क्रस a निकाल्दा के हुन्छ भन्दा i j k नै हुने भयो। फर्स्टमा c लाई लेख्ने, c को पार्ट कति छ -1 1 -1 अनि a को पार्ट 1 1 1। यो गर्दा हाम्रो कति हुन्छ, यसमा गर्दा 1 + 1 1 + 1 i। अब यसमा j मा गऱ्यो भने कति हुन्छ, -1 + 1 -1 + 1 j प्लस k मा गऱ्यो भने कति हुन्छ, यो भनेको -1 यो भनेको -1 1 -1 इन्टु -1 k क्याप। यो गर्दा हाम्रो कति हुन्छ, यो र यो 0 हुने भयो, यो गर्दा 2i - 2k क्याप। अब यस्तै गरी गऱ्यो भने हाम्रो कति हुन्छ, a क्रस b गऱ्यो भने i j k। अब a को कम्पोनेन्ट लेख्दा 1 1 1 अनि j को 1 -1 -1। यो गर्दा हाम्रो कति हुन्छ, -1 इन्टु -1 हुने भयो, यो भनेको 1 -1 + 1 i प्लस यो भनेको कति हुन्छ, j भनेको 1 + 1 j प्लस अब के गर्दा हाम्रो कति हुन्छ -1 -1। यो गर्दा हाम्रो कति हुन्छ 2j + 2k के। अब हाम्रो यति तीनवटा भ्यालु आइसकेपछि अब हामीले यो फर्मुलामा सेटिस्फाइड गरिदिनु। यो फर्मुलामा सेटिस्फाइड गरिदियो भने हाम्रो कति हुन्छ, b क्रस c को भ्यालु 2i + 2j छ डिवाइडेड बाइ बक्स अफ एबीसी को भ्यालु 4 छ। यो भनेको हाम्रो कति हुन्छ 1/2i + 1/2j। अब यस्तै गरी गऱ्यो भने b प्राइम भनेको हाम्रो कति हुन्छ, c क्रस a डिवाइडेड बाइ बक्स अफ एबीसी। यो गर्दा c क्रस a को भ्यालु हाम्रो कति छ, c क्रस a को भ्यालु 2i - 2k क्याप डिवाइडेड बाइ हाम्रो 4 1/2i i नै सरी i हो i - 1/2k क्याप। c प्राइम को भ्यालु हाम्रो कति हुन्छ, a क्रस b डिवाइडेड बाइ बक्स अफ एबीसी। अब यसबाट राख्यो भने के हुन्छ 2j + 2k क्याप। यो गर्दा कति हुन्छ 2j + 2k क्याप डिवाइडेड बाइ 4, यो भनेको 1/2j + 1/2k क्याप। यसरी हाम्रो सबै प्रुभ हुन्छ। अब यो लेक्चर चाहिँ यही सकिएको छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी भेक्टर डिफरेन्सिएसन, भेक्टर इन्टिग्रेसन अनि ग्रेडियन्ट डाइभर्जेन्स कल लिएर आउँछौँ। हस्, धन्यवाद, नमस्कार।